राहु भन्ने अवस्था पनि आउनेछ र अर्को कुरा तपाईहरुले विशेष गरी महासंघको कुरा आएछ अब हामीले जो महासंघ स्वीकारियो महासंघ भित्र सबैलाई ल्यायो अब एउटा ढिक्कामा गयो 2036 साल फर्काउँदै छौ हामी 2036 सालमा संगठन एउटै थियो पछि गएर टुट्दै गयो टुट्दा टुट्दै माओवादीसँग बन्यो अझ कहिले चाहिँ फर्महरु बने अब यस्तो संगठनलाई एउटै संगठन बनाउनु पर्छ भन्ने धैर्यले हामी त्यहाँ पुगेका छौँ त्यहाँभित्र हाम्रो विचारहरू साथीहरू त्यहाँ पनि जान्छन् त्यहाँ पनि हामीले चाहिँ बस चलाउनु पर्छ आज भने तपाईँले केही वर्ष अगाडि हेर्नुभयो सेना समायोजन गर्दाखेरि विप्लवहरू रिसाए वैद्यहरू रिसाए सोके पार्टी हाम्रो चाहिँ हाते काट्यो भन्ने कुरा गरे त्यतिकै समावेश गरे होइन शान्ति प्रक्रियामा दुईवटा सरकार हुँदैन र दुईवटा सरकार नभइसके चाहिँ हाम्रो सरकारलाई कहाँ लिने भन्दाखेरि त्यहाँभित्र पठाल्ने त्यहाँभित्र थोरै भए पनि तिमीहरू त्यहाँ गएर बस गर्छौ होला बस गर्छ गर्दैन त्यो उनीहरूको बाटो रह्यो 10 वर्षपछि तिमीहरूले ती सेनालाई क्रान्तिकारी बनाउन सक्यो भने माओवादी सफल भयो महासङ्घमा पनि तपाईँ हामी गएर केही वर्षमा हामी तिमीलाई क्रान्तिकारी बनाएर एक ढिक्का भएर जिटिआई ल्याउन सक्यो भने हामी सफल भयो यही हो अहिलेको लागि यही हो अहिलेको विषय त्यहाँ गएर तपाईँहरूको त्यही दान खाने तिनीहरूसित भ्रष्ट गर्ने तिनीहरूसित गोलमेजमा जाने हो भने सिद्धि त्यो तपाईँ हाम्रो हातमा छ पार्टीको हातमा छ पार्टीको निर्देशन फेरि एउटा कुरा तपाईँहरूले भनिहाल्यो पार्टी भनेको हाम्रो चाहिँ मेन अङ्गको रूपमा हो हामी चाहिँ त्यसलाई सुरक्षा गर्नुपर्छ हामी भनेका एउटा हात अङ्गका रूपमा हात खुट्टा त्यो प्रकारले चलेको अङ्ग हुनाले पार्टीको सल्लाह पार्टीको निर्देशन लिनै पर्ने जरुरी छ औले जे भनौँ हामी पार्टीसँग आबद्ध छैन भन्छ सङ्गठनले झोला उसको पक्ष फेरि हामी खुलेर भन्छौँ आएको माओवादीहरू तर शिक्षक विद्यालयमा हामीले राजनीति गर्नुहुन्न यो कुरा पक्कै हेर्दैन शिक्षक बन्नुपर्छ 10 बजेबाट 4 बजीसम्म पढाउनुपर्छ आफ्नो प्रभाव भएको विद्यालय जस्तै जितेन्द्र सरले बनाइसके आफ्नो विद्यालयमा यसो हेरे उहाँको जम्मै शिक्षकहरू क्रान्तिकारी बने बुझे कुराहरू यसरी बुझाउनुपर्छ त्यो एउटा पाठ रह्यो तर पढाउने कुरामा हामी फ्रीमत छैन हाम्रो विद्यार्थीहरूको बल निक्लिनुपर्छ हामीले पढाएको समाजले बल गरेर त माओवादीको शिक्षक कति राम्रो छ कति के टाइम दिएको छ हामी जस्तो कम्युनिटी हिँड्छौँ हामी बनाउनमा सङ्गठन बनाउनमा लड्नमा काम हिँड्नुपर्छ म 4 पटक वारेन्टेड भएको मान्छु सर म पञ्चायतको जिल्लामा 4 पटक वारेन्टेड भए कालो उसो गरेर जिल्ला शिक्षा अधिकारीलाई सिडिओलाई चाहिँ एउटा गाडामा चाहिँ हामीले बोक्यौँ लक्ष्मी लक्ष्मीले चाहिँ छुटेर मान्छौँ हाम्रो भयो हामीलाई आफ्नो तपाईँले काम गर्ने हो तपाईँको चाहिँ पीडा हामीले गर्ने हो यो अहिले चिममा तपाईँको के छ भने रिटायर्ड शिक्षकहरू विस्थापित शिक्षकहरू दन्तपीड शिक्षकहरूले मधेसमा त त्यसो नहोला बढी जस्तो लाग्छ पाहाडमा छ यो धेरै मैले भन्दै गइरहेको छु दारू त को खाँदैन त्यसको बारेमा थोडा भनौँ म आफ्नो बजारकै भाषामा फेरि म बजारको मान्छे हो दारू त को खाँदैन भाइ हो दारू खानको लागि त एमाले र कङ्ग्रेसका जति झुक्क दारू कोही खाँदैन तर उनको दारू खाने तरिका कसो छ भने यो बजाङकै भाषा हो यो कसो छ भने कि दारू खाने मजाले चाहिँ मुख पुस्ने दाँत खुचिहाल्ने र खुचिहाल्ने च्याट्ट चाहिने गराएर चुनासँग बटोरेर बाहिर आउने भए च्याट्ट चाहिने खाएको हुन्छ फिट्ट हुन्छन् तर पनि उनको खाएको नदेखिने हाम्रा माओवादीको शिक्षक के हुन्छ भने नानो नानो खाने अलिअलि खाने तर यहीँ त पोख्ने यहीँ त पोख्ने यहीँ त ग्याजगुज भएर आउने त्यो आउने बाहिर आएर चाहिँ कुहि भन्ने यस्तो परिवर्तन छ हाम्रो खाने पनि तरिका हुनुपर्ने त्यो तरिकाभन्दा बाहिर गएर आउने यो समाज कस्तो छ भन्ने कुराहरू तपाईँले परिवर्तन नगरे हुँदैन मधेसको बारेमा मैले धेरै कुराहरू बुझिहाल्छु मधेस मधेस आन्दोलन मधेसको जनयुद्धको ताका मधेसले गरेका गतिविधिहरू मधेसले शिक्षकको गतिविधि आखिर यो देशलाई हल्याएको छ पक्कै हो तपाईँले चाहिँ दुई मतको छापमा होइन तर हाम्रो पहिचान र हाम्रो चाहिँ भनाइबाट कमजोरी भएकै हो आज थारुवान भनेर हामीले चाहिँ थारुवान भनेर राख्न भनेको छौँ नि 13 वटा प्रदेश भन्दाखेरि माओवादीले सक्यो अब देश टुट्यायो अब देशमा केही रहेर भागहरू गऱ्यो 800 जिल्ला हुन्छ भनेर पनि राज्यले भने होइन आज भयो त्यस्तरी लेभलमा 753 वटा पुग्यो त त्यही हो नि त भयो हामी दूरदर्शी छौँ प्रचण्डको दिमाग दूरदर्शी दिमाग हो उहाँले 13 भन्दाखेरि ना हुँदैन उही पुरानो संस्कारमा जाने गणतन्त्र भन्ने तर आउँछ फेरि उसेर टेक्ने भन्ने कुरा गरेर मुस्किलले साथ बनायो आज तपाईँले देख्नुभयो थारुवान र पाहाडको जाने दिपाई राज्य चाहियो भनेर तपाईँले दिपाईमा त्यत्रो हङ्गामा तपाईँले सुनिसक्नुभयो होला आज केही दिपाईको बासिन्दा के भन्छन् भने प्रचण्डले गरेको न्याय ठिक रहेछ पाहाडबाट तराईको अलग्गै भइदिया भए 7 जिल्ला पाहाडको अलग हुन्थ्यो 5 जिल्ला दाङ बाँकेको दिया कञ्चनपुर कैलाली एउटा हुन्थ्यो विकासको दृष्टिकोणबाट भएको जिल्ला र विकास हुनुपर्ने जिल्ला एउटा गर्न खोजिएको तर त्यहाँ ती गन्दा माफियाहरूले विभिन्न आरोप लगाएर पहाडीलाई उच्काउने थारूलाई उच्काउने यता मधेसलाई उच्काउने पहाडीलाई उच्काउने त्यो तरिकाले फार्न खोजेको हो तपाईँलाई थाहा छ त्यति बेला थारुवानलाई के भनिदियो भने अब तपाईँहरू सिद्धि हो पाहाडबाट आउने कुराहरू सबै पाहाडीहरूलाई के भनिदियो भने तराईबाट आउने अनाजहरू अब पाउँदैन तपाईँहरू अब तपाईँहरू भोगे गर्नुपर्ने भयो यो माओवादीले तपाईँहरूले मार्नु खोज्यो भनेर पाहाडीलाई उच्कायो यहाँ थारूहरूलाई के उच्कायो भने तपाईँहरू भूमिपुत्र हो तपाईँहरू आदिवासी हो तपाईँहरू पाहाडी यहाँ बसेर तपाईँले बस्नु दिनुपर्छ
भनेर थारूहरूले त्यो ढङ्गले बुझे हामीले बुझाउन सकेनौँ परिवारसँग सकेनौँ र थारूहरूले पहाडीलाई डुङ्गो लिएर आएको डुङ्गो लिएर जाऊ भनेर लाटा समाते तिमीले पहाडीहरूले के गरे भन्दाखेरि अब चाहिँ थारूहरूले हामीलाई त्यो गर्यो भने हामी पनि खबरदारी भनेर पुरा टाबु बुटाबुट गरेर ठुलो आन्दोलन तपाईँको चाहिँ यो पश्चिम खाडमा प्रदेश त्यति बेला सुदूरपश्चिमलाई त्यत्रो बनाइदियो खाडेलमा भुमरीमा पाए त्यति बेला हामी पनि चुपचाप लाग्यौँ माओवादीको थारू पनि चुपचाप ठिकै हो जस्तो गर्ने त्यो बसमा चलाउने आज तपाईँले देख्नुभयो यही छिमेकी राष्ट्र भारतमा कर्नाटक भनेको खण्ड कर्नाटक भनेको कन्नडा भनेको एउटा जात हो तमिलनाडु भनेको तपाईँले सुन्नुभएको छ तमिल भनेको एउटा जात हो बिहार भनेको एउटा जात हो महाराष्ट्र भनेको मराठा एउटा जात हो तर आज दिल्ली राजधानीभन्दा कैयौँ उचाइमा गएको छ तमिलनाडु तपाईँलाई थाहा छ तमिलनाडु एउटा जात त्यही अनुसन्धित भएको जात त्यही उत्तीर्ण भएको जात तर जातको पहिचान गऱ्यो भने हेरौँ न कसो हुन्छ त्यो राज्य भनेर त्यहाँ दियो त्यति बेला आज चाहिँ तमिलनाडु जस्तो चाहिँ दिल्लीभन्दा कैयौँ गुणा अगाडि गएको छ केरलामा तपाईँले देख्नुभयो 96% साक्षात भएछ त्यहाँ हेला गरिन्थ्यो त्यति बेला त्यो जातलाई जसरी आज मधेसीलाई पनि गरिन्छ त्यो प्रश्न भएको कुरा धेरै ठुल्ठुला कुराहरू गरे केबिसीले अनि केबिसीको चाहिँ आज कमिसनले दिनुपर्छ भन्ने कुरा त हो छैन तर उहाँले पनि त्यति बेला कमिसनको धारमा के के पाठ बोलाउने यहाँ सबै तर आज त आउनु पऱ्यो बुझेछ होइन जेलमा पनि ढिलो तपाईँ हाम्रो कुराहरू बुझेछ त्यो मान्नुपर्छ परिवार हो परिवारमा चाहिँ भाडा खोसिन्छन् त्यो आफ्नो पाटो हो तर अहिले चाहिँ त्यो भाडा मिलाउने काम गरेछन् भने त्यसलाई हामीले सबासी दिनुपर्छ मिलाएर आज तपाईँ दिल्लीको अनुवादमा हेर्नुहुन्छ दिल्लीका हिन्दी फिल्म हेर्नुपर्ने बाध्यता थियो हामी त्यति बेला आज तमिलनाडुका यस्ता फिल्महरू भने यस्ता स्टारहरू भने जो चाहिँ विश्वमा त्यो चाहिँ अहिले अगाडि बढेको छ तमिलनाडु तपाईँको चाहिँ महाराष्ट्र तपाईँको यी जातको नामबाट हो त्यो जात दिने बित्तिकै सिद्धिन्छ त पर्दै त्यसको हामी चाहिँ खण्डन गर्न सकेकै सकेनौँ परिभाषा दिन सकेकै सकेनौँ चिनमा जातका नामबाट कैयौँ राज्यहरू छन् त्यहाँ कति विकास भएको छ यस्ता कुराहरू चाहिँ हामीले हेर्नुपर्छ त्यसैले यो समाज भनेको एउटा कमजोर र अलिक कम रुचिको वर्ग पनि छ त्यहाँ त्यो तपाईँहरूले बुझाउनुपर्छ म एउटा तपाईँले एउटा उदाहरण दिएँ बझाङमा एउटा गणतन्त्रमा आउनको लागि एउटा पुरानो कङ्ग्रेसी थियो नेता बुढो भएको मान्छे उसले के भन्यो भने प्रवेश गर्यो बझाङमा माओवादीमा प्रवेश गर्यो उसले के भाषण गर्यो भने अन्तिममा म मर्ने केही दिन बाँकी छ केही महिना बाँकी होला म धेरै बुढो भइसकेँ 81 वर्ष भइसक्यो तर पनि मेरो अहिलेसम्म गरेको पापहरू यहीमा आएर पट्टी हुन्छन् भन्ने मलाई थाहा छ किन भन्दा यत्रो सहयोगको रगत छ केही गर्छ भन्ने यो पार्टीको लागि म आएको छु भनेर उहाँले त्यो ढङ्गले बुझेर उहाँ जानुभयो र उहाँले एक ठाउँमा जाने क्रममा एउटा गदामा बस्नु भएर चाहिँ मैले तपाईँलाई एउटा सानो कथा भने लिएर घटनालाई मैले भने एउटा गदामा बसेछन् एउटा बुढी पनि रहेछन् समाजवादको दृष्टिकोणलाई मैले तपाईँलाई केलाउन खोजेँ आई माइ र लोग्नेको बराबर अधिकार भन्ने जो कुराहरू छन् यहाँ त्यो अधिकारको लागि उहाँले अलिकति भूमिका बाँध्नलाई त्यो गाउँमा जहाँ छात्रता कम छ समाज कमजोर छ नबुझेको समाज छ त्यो समाजमा गदामा उहाँको गदा घोडाहरू थिए त्यो गदामा आफू बसेछन् पहिला आफू बसेछन् र गदामा त्यो आइमाई डोराएर लिएछ डोराएर लिँदाखेरि भनेछ तिनीहरूले दारू खाएका त्यहाँनिर दुई चार जडिया रहेछन् क्यारोमन खोल्ने युवाहरू रहेछन् र ल हेर त यो बेलियो माओवादीमा गयो त अब आइमाई लोग्ने बराबर भन्ने आफू गदामा चढ्ने त्यो आइमा डोर्याउने यो कहीँ हुन्छ समाजवाद भन्छ यो बुढो भनेपछि त्यो बुढाले सुनेछ सुनेपछि के गर्यो भने फेरि त्यो आइमाईले भन्छ तँ आ त तँ पनि बस गदामी दुईजना बस्नु त बराबर हो नि त यहाँ भन्यो त्यसलाई बसालेछ अब त्यो बसालेपछि भनेछ त हेर त यी दुईजना त्यहाँ गदानी बस्दा त्यो गदा बिचारो त्यो ढाड तल लस्क्याएको त्यो गदा पनि प्राणी यी के अन्न खानेवाला उल्कि नै भनेपछि त्यो पनि गजब लाग्यो हो त गदालाई पनि मार पऱ्यो र यसो गरौँ त तु बस म चाहिँ डोर्याउँछु आइमाईले इज्जत दिउँ भने त आइमाईले बसालेछ आफू डोर्याउने रहेछ त्यो गदालाई त्यो गदालाई डोर्याउँदा अझ यही व्यक्ति के भन्छन् भने त्यो हेर्दै यो जोइटिङ रे स्वाइनीलाई गदानी बसाल्ने आफू डोर्याउँछु त्यो केही पनि कहीँ हुन्छ लोग्नेको जात नभएको भन्ने त्यो भनेछ त्यसो भए यसो गर्न त तँ पनि उत्रे गदालाई चाहिँ हिँडा त हामी हिँड्दै जाउँ भनेछ र फेरि पनि हिँड्न थालेछ फेरि पनि तिनीहरू ल हेर त गदा हुँदा हुँदै पनि गदानी चढ्दा नि पाहाङ उर्काउने भनेपछि यो खाए पनि निकै नखाए पनि निकै दुनियाँ त्यो दुनियाँ गोलचक्कर छ त्यो गोलचक्करलाई धेरै चाहिँ समय लाग्छ तपाईँ हामीले साँच्चै सोच्ने हो भने परिवर्तन अहिले भने हुँदैन तपाईँ हामी थाहै हुने हो भने हुँदैन त्यो नसोचे हुन्छ हामी कसको लागि गर्दैछौँ भने आउँदो पिँढीको लागि एक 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 पिँढीलाई रिक्स लिनुपर्छ अस्थायीको बारेमा तपाईँलाई म भनिदिउँ खुला भयो 55 सालदेखि अस्थायीको म केन्द्रीय सदस्य हुँ आन्दोलनमा म थाई प्राविको शिक्षक निवाहीको म अस्थायी शिक्षक म 16 वर्ष थाई जाने छोडेर हिँडेको मान्छे हुँ म माओवादीकै यी चाहिँ सहितका शब्द म केही जिउँदो मान्छेले गर्छु कि भनेर म अभियानमा हिँडेको मान्छे हुँ कमरेडहरू अस्थायीको बारेमा लड्दा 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 अन्तत गएर एउटा टुङ्गोमा आयौँ 8 संशोधन जुन भएको छ त्यसलाई मान्ने नमान्नेपछि 9 संशोधन भएको छ अहिले तपाईँले अध्ययन गर्नु जरुरी छ त्यहाँ त्यो तलसम्म लिनु जरुरी छ 9 संशोधनमा तपाईँले के भनेको छ भन्दाखेरि पहिला के थियो भन्दाखेरि दुईवटा अप्सनहरू थिए
या त आयात दिने या पैसा लिने फेल भएर केही नपाउने भन्ने थियो हामी त्यसको विरोध गर्यौँ हामी त कलम मुसीमा नचोप्ने भन्ने हो हुन त भट्टराईले एक वर्ष थाहै गर्न सक्ने त्यसपछि ऊ के गर्ने तपाईँहरूले किन नगर्न सक्ने आर्थिक बजेट त हाम्रो छ नि दरबन्दीको मान्छे हुन् नि भनेर लड्यो तर कुरो के गर्यो भने तपाईँलाई थाहा छ तपाईँले बाहिर भन्नुपर्छ चौरमा विद्यार्थीलाई उठाइयो 66 सालमा तपाईँलाई कति याद छ कि छैन विद्यार्थीलाई चाह थाहा छ बाहिर टियु क्याम्पसको बाहिर ठुलो आन्दोलन गर्यो हाम्रो पक्षमा गुरुहरू टाउका फुटे कम्मर फुटे वीर हस्पिटलमा हामी कयौँ दिनसम्म एडमिट भयौँ कारण किन भन्दा उनीहरूलाई के सिकायो भन्दा यही जातीयता द्वन्द्व जस्तै बनायो तपाईँहरूको भविष्य कहिले पहिलो जिन्दगीभरि चाहिँ यिनै थाहै हुने यिनै चाहिँ एक वर्ष हुने दुई वर्ष हुने हुन पनि यसो हेर्दाखेरि मेरै बच्चा 35 वर्ष पुगेको छ एमएड गरेर बसेको छ डिग्री हातमा छ ऊ बिचारको जिन्दगी बर्बाद मेरो त जिन्दगी बर्बाद भयो भयो त्यसले के गर्ने एउटा पिँढी त विकसित लिनै पर्छ त्यसपछि हामीले पनि सोच्यौँ यो मिलाउने बेलामा हामी घाटा खाउँ यो ठिक छ भन्ने हिसाबले हामीले एउटा पोजिसनमा आएर 9 संशोधनमा अब चाहिँ या त आयोग दिने आयोगबाट यदि निक्लेन भने यसलाई सम्मानजनक गोल्ड एडमिसन दिने भन्ने कुराहरू छन् अझै त्यसमा हामीले अझै संशोधन गर्ने प्रक्रियामा केही चाहिँ उपचार खर्च विधा खर्चहरू दिनुपर्ने भन्ने कुराहरूमा त्यहाँ संशोधित हुने कुरा छन् त्यसलाई कार्यान्वयन गरेको छैन अझै त्यहाँ रोकिएको छ हेर्नुहोस् त्यस्ता कुराहरू अझै अड्काइएको छ त्यसैले रिस्क लिनुपर्छ अब हाम्रो बच्चाको भविष्य पनि छ नि त हामी त गयौँ गयौँ हाम्रा युवा पुस्ताहरूको पनि जिन्दगी बर्बाद गर्ने यो राज्यलाई तपाईँहरूले चाहिँ त्याग्नुपर्ने हुने अवस्था आउँछ त्यसैले अब यो गरेन अब केही भएन भन्दाखेरि तिनीहरू गर्नेवाला छैन या त दुई तिहाई बहुमत भयो भने हामी एक ढङ्गले निर्णय गर्थ्यौँ त्यो कोष कहाँबाट हुन्छ भन्ने हामीलाई थाहा छ यो राज्य बनाउने यो नेपाल भनेको धनी राष्ट्र हो तर यसको पैसा यिनीहरूलाई खाए माफियाहरू प्रष्ट गरे यदि हामीले कन्ट्रोल गर्ने हो भने त्यहाँ कसैले भिख माग्नु पर्दैन भन्ने हामीले बुझेका हौँ त्यो परिभाषित गरेको कुरा पनि छ त्यसले गर्दा यो कुराको लागि हामीले अब गर्नुपर्ने कुराहरू तपाईँहरू युवाहरू हुनुहुन्छ युवाहरूले अब जोस जाँगरका साथ अब सङ्घीयता अब गएर अब केन्द्रलाई हामीले ताक्नु परेको छैन यहाँ नेताहरू हुनुहुन्छ यहाँ मन्त्री होला यहाँ मुख्यमन्त्री हुन्छ अब गएर स्थानीय लेभलका मागहरू सङ्घका मागहरू प्रदेशका मागहरू अब सङ्घको माग सम्म हुन्छ प्रदेशका मागहरू अब हामी यहाँ राख्दैछौँ र यसको लागि आन्दोलन गर्नुपर्छ भने पनि तयार अवस्थामा तपाईँहरूले रहनुपर्छ र त्यसैको लागि यो सङ्गठन अब मजबुत सङ्गठन बन्नु जरुरी छ जिल्ला समन्वय समितिको अर्थ तपाईँहरूलाई प्रश्न पारौँ म अब स्थानीय लेभलमा सबै अधिकार भइसकेपछि स्थानीयमा जहाँ चाहिँ हाम्रो अहिले अध्यक्ष बनेका छन् जहाँ पदाधिकारी छन् जहाँ जिल्लाको नगर कमिटी छ गाउँ कमिटी छ त्यसले सशस्त्र भूमिका खेल्छ तल जिल्ला समन्वय समितिले प्रदेश एकीकृत अखिल नेपाल शिक्षा सङ्गठन केन्द्रीय कार्यालयको तर्फबाट प्रदेश नम्बर 7 को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारीहरूबाट सर्वप्रथम यो एकताको 5 सम्मेलन अत्यन्त महत्त्वपूर्णका साथ जुझारु नेतृत्वको साथ सम्पन्न होस् यो अग्रिम शुभकामना म दिन चाहन्छु यहाँ उपस्थित हुनुभएका समयको पनि अति व्यस्तता हामीले 11 बजेभन्दा हामी 1 बजे पुग्यौँ 1 बजेबाट 4 बजे हुँदा अब जाने तर्खर पनि हाम्रो लगभग सुरुवात हुन्छ यसले गर्दाखेरि हामी अलिकति समयलाई पनि निरन्तरता दिन सकेनौँ यो शिक्षणमा हाम्रो अति कमजोरी रहेको छ यो नेपालको विडम्बना नै भन्नुपर्छ समयलाई मात्रै नजर नगरी हामी यो ढङ्गले चाहिँ पारित हुँदै जाने अवस्थाले गर्दा हामी कमजोर अवस्थामा भएको मैले यो राखेको मेडहरू तर यहाँ उपस्थिति अत्यन्त राम्रो एउटा शक्तिशाली उपस्थिति युवाको उपस्थिति महिलाको देशमा पनि मैले अहिले धेरै जिल्लामा गएँ धेरै जिल्लाको सम्मेलनहरू सम्पन्न गरेँ तर यो सप्तरीमा महिलाको उपस्थिति देख्दा म धेरै खुसी भएँ अनि गीता म्यामले पनि भन्नुभयो महिलाको उपस्थिति छ महिलाले पाउने अधिकार लिनुपर्छ तपाईँहरू आफ्नो अधिकार हो त्यसको लागि आफैले खोज्नुपर्छ यहाँ त्यसले गर्दा यो उपस्थितिलाई पनि मैले सलाम गरेँ र यहाँ पार्टीका दिग्गज नेताहरूले धेरै कुराहरू राखेँ मैले मैत्री भाषाका कुरा बुझेँ बुझ्छु तर बोल्न अलिकति गाह्रो हुन्छ त्यसैले म नेपाली भाषामा नै बोलेँ धेरै कुराहरू राख्नुभयो र शिक्षक सङ्गठनका साथीहरूले पनि धेरै कुरा राख्नुभयो सङ्घ सङ्गठनका साथी बोलिसक्नुभयो अहिले उहाँले पनि केही कुराहरू यहाँ राख्नुभएको थियो महासङ्घले पनि राखे कर्मचारी दलितका साथीले पनि यहाँ राखे के हो कारण यो किन चाहिँ अहिले समय गुम्राएको छ किन अझै चाहिँ 8-9 संशोधन हुँदा पनि राज्यले किन चाहिँ यसलाई अगाडि लिन सकेन यो के कारण हो माओवादी पनि सरकारमा धेरै पटक गयो अर्थमन्त्री पनि 3 पटक भए शिक्षा मन्त्री 3 पटक भए प्रधानमन्त्री 3 पटक भए तर पनि फेरि यही ताल के गर्यो माओवादीले भन्ने प्रश्न उठाएर उहाँले जानुभयो यसको लागि सरलले अलिक गम्भीरताको साथमा यो मनन गर्नुपर्छ तपाईँ नेता हो यो टिम भनेको नेताको टिम हो भोलि प्रश्न उठ्छन् ठाउँ ठाउँमा प्रश्न उठ्न गएका छन् हामीले केही नगरे जस्तो महसुस भएको छ माओवादी यस्तै रहेछ भनेर अहिले हारका चाहिँ केही हामीले त्यो कदम देखेका छौँ हार 64 सालमा जो जित भएको थियो
त्यो जीव जनताले चाहेको थियो, शिक्षकले चाहेको थियो, यो वर्गले चाहेको थियो, त्यसैले गर्दा हामीलाई ठुलो पार्टी त बनायो। तर हामी कहाँ फस्यौँ त, कहाँ फस्यौँ? त्यो फसेपछि 70 सालमा आएर त्यसको परिणाम पनि फेरि देख्यौँ। त्यसैले गर्दा यो शिक्षक मोर्चा भनेको पार्टीको जिम्मेवार मोर्चा हो, वैचारिक मोर्चा हो। यो मोर्चाले तलसम्म विद्यार्थी, अभिभावक र जनतालाई बुझाउन सकेन भने पार्टी कमजोर अवस्थामा हुन्छ। यो प्रचण्ड कङ्ग्रेसले जति बेला पार्टी फुट भएपछि त्यहाँ एउटा हामीले विरोध कार्यक्रम गऱ्यौँ, विस्तारित बैठक गऱ्यौँ। पार्टी फुट हुँदा त्यति बेला वैद्य ग्रुपमा जाँदा गुणराज लोहनी, लालबहादुर विशी लगायतको माथिल्लो टिम केही त्यहाँ गए, तर तलको टिम चाहिने उपस्थिति एकदमै थियो हाम्रो तल। त्यसैले प्रचण्डले भन्नुभएको थियो, मलाई आशा छ क्रान्ति हामी सफल हुन्छ, किन भन्दा शिक्षक जहाँ चाहिने शिक्षकको बहुमत हुन्छ, जहाँ शिक्षकको एकता हुन्छ, जहाँ शिक्षक डगमगाउँदैनन् त्यो विजय हुन्छ। यो विश्वको इतिहासले बताएको छ, जो आज मैले आफ्नो आँखाको अगाडि तपाईँहरूको उपस्थितिले गर्दा यो सम्भव छ भनेर उहाँले भन्नुभयो। त्यसैले सप्तरी जिल्लामा पनि मैले यो उपस्थिति तपाईँहरूको योगदानले गर्दा क्रान्ति पक्कै हाम्रो सम्पन्न हुन्छ, जो आज यो चरणमा हामी पुगेका छौँ। म यही कुराहरू सर समस्या राख्छु, यो कुरा सरले मनन पनि गर्नुपर्छ र बस पनि चलाउनुपर्छ। हामी 17 प्रकारका शिक्षक, हामी 17 प्रकारका शिक्षक बनाउने त्यो राज्य, त्यो सङ्घ, त्यो सङ्गठन, आज उहाँ बस चलाउँ, हामी बस चलाउँ, बसौँ, महासङ्घमा हामी जाँदैछौँ। हामीले महासङ्घ गठन गऱ्यौँ, त्यहाँ बस गर्नु जरुरी छ कमरेड। 17 प्रकारका शिक्षक भनेर राज्यले राखेको अवस्था हो, यो लडाइएको अवस्था हो। नेपालको इतिहासमा 2050मा जब माओवादी थालनी भयो, जनयुद्धको थालनी भयो, त्यत्तिकै भएको होइन, त्यो हाम्रो अग्रज कमरेडले राखिसक्नु भयो। ठुलो बलिदानी छ यहाँ, 17,000 शहीदका रगतहरू बगिएका छन् यो धरतीमा। मधेसी शहीदहरू छन् यहाँ तपाईँहरूको अगाडि देखिसक्नु भयो। शिक्षक शहीदहरू राम वृक्ष यादव लगायतका जाने 354 शहीदहरू छन् यहाँ। कसका लागि शहीद भए, किन शहीद भए? प्रजातन्त्र आउँदा पनि शहीद भएका छन्, त्यो इतिहास पनि छ। त्यसपछि के गर्यो त? यी प्रश्नका उत्तर तपाईँ हामीले दिन सकिएन भने ठुलो सम्भावना यहाँ चाहिँ हामी पछि पर्नेवाला छौँ र यो राज्यलाई फेरि परिवर्तन गर्न गाह्रो अवस्था छ कमरेडहरू। त्यसको लागि यो शिक्षक वर्ग र तबकाले विशेष ध्यान दिनुपर्ने अवस्था छ। हामीलाई थाहा हुँदाहुँदै पनि फेरि हामी त्यो विश्लेषण गर्न सक्दैनौँ, त्यो बहस गर्न सक्दैनौँ, त्यो हाम्रो तपाईँको कमजोरी हो। 50 सालको जनयुद्धबाट यही हाम्रो चाहिँ भूमिगतबाट चाहिँ शिक्षक सङ्गठन पनि जन्मिएको अवस्था हो। 51 चाहिँ सुरुवात, 50 चाहिँ हाम्रो शिक्षक सङ्गठन सुरु हुँदै आज यो ठाउँमा पुर्याएको शिक्षक सङ्गठन हो। यो गर्ने कारण यही राज्य हो, यही राज्यले द्वै चरित्रको शिक्षा, विभिन्न प्रकारका शिक्षक पेसागतका कुरा अलगै, शैक्षिक संरक्षणका कुराहरू अलगै गरेर यहाँसम्म पुर्याएर आज हामी माओवादी शिक्षक, क्रान्तिकारी शिक्षक, वर्गीय हित मुक्तिको लागि बनेका शिक्षक हौ तपाईँ। हामी तपाईँले कति सक्यौँ कति सक्दैनौँ यो बहसको विषय छ। सङ्घका साथीले अघि भनेर जानुभयो, उहाँले अब प्रश्न गर्ने जरुरी छ। हामी कमजोरी भयौँ साथीहरू, म भन्छु कमजोरी भयो। पार्टी ठुलो पार्टी बन्यो तर बहुमतको पार्टी जहाँ बनेन दुई तिहाई त ल्याउने कुरा छँदै छैन। बहुमत नभएपछि हामी कमजोरी भएकै, त्यो कमजोरीले गर्दा पनि हामी बहस गर्दै गयौँ। मातृका यादवले त्यत्तिकै कर्मचारीलाई पिटेको होइन, मातृका यादवले जो कर्मचारीले त्यहाँ पिट्यो, मन्त्रालयको मन्त्री भएर पनि उहाँले पिट्नुपर्ने बाध्यता किन भयो भन्दाखेरि त्यो ब्युरोक्रेसीले चलाएको देश। यो हाम्रो उमेश यादवले कुर्सी किन हाल्यो त सभा उसमा चाहिँ हलमा, त्यत्तिकै हालिन्छ? त्यत्तिकै गऱ्यो होला त त्यो? हाम्रा मागहरू, हाम्रो जनताका मागहरू, हाम्रो शहीदका मागहरू, त्यो मागहरू नलिन सकेपछिको अवस्था आएकै हो नि यो। त्यस्तै शिक्षक सङ्गठनका कुरा पनि छ। शिक्षक सङ्गठन तपाईँले भनौँ, 17 प्रकारका शिक्षकहरू जो चाहिँ बनायो नाटकीय ढङ्गबाट आजसम्म, त्यसको लागि 1 प्रकारको शिक्षक बनाउन हामी सफल भएका छौँ। पूर्णता अझै भएको छैन, तर पनि आज सङ्घ र सङ्गठनले सदस्यता नवीकरण गर्न आउँदैछ उहाँहरू। नत्र भने तपाईँको राहतको बारेमा, अस्थायीको बारेमा, निजीको बारेमा, बाल विकासका बारेमा, विभिन्न चाहिँ मद्रासा इत्यादि धेरै यहाँ चाहिँ छन्, पिसिएबाट चल्ने, जिबिसबाट चल्ने, गाउँपालिकाबाट चल्ने, ती शिक्षकहरूलाई मान्दैनन् उहाँहरू। आज मान्ने हामीले चाहिँ बाध्य बनायौँ, यदि चक लिएर कोही जान्छ ब्ल्याकबोर्डमा जान्छ भने, विद्यालयमा विद्यार्थीलाई पढाउँछ भने त्यो शिक्षक हो, परिभाषा यसरी लिनुपर्छ भन्ने कुरा गऱ्यौँ, आज सदस्यता काट्न खेल्नु उहाँहरू पुग्नुभयो। यो हाम्रो पहिलो सफलता हो, आज शिक्षक गर्न पायौँ हामीले। तर पनि फेरि विभेद छ। आज पोसाकका कुरा गर्नुहुन्छ भने एउटा स्थायी शिक्षक पोसाक लगाएर बसेको छ, त्यसमा हाम्रा पनि पर्छन् फेरि। हामी कहाँनिर आन्दोलन गऱ्यौँ त हामीले? हाम्रा शिक्षक माओवादी शिक्षक, थाई शिक्षक जुन चाहिँ त्यो क्याटेगोरीभित्र पर्छन्, ती पोसाक लगाएर बस्छन्। अरू शिक्षकलाई पोसाक दिनुपर्छ भनेर फेरि माइक्रो अगाडि हामी भाषण गर्छौँ, त्यो कहीँ हुन्छ? त्यो त सङ्घ सङ्गठनले गर्ने कुरा हो,
संघ र संगठनले भाग्न गर्छन् आफू लगाउँछन् फेरि चाहिँ आन्दोलनमा जाँदैनन् हाम्रो तमासा हेर्छन् हामी त्यो गर्यौँ त्यो हाम्रो कमजोरी हो राहतको कुरा गर्नुहुन्छ भने तपाईँले म भनौँ राहत भनेको उहाँले बाढी पीडितको अवस्थाको राहत मानिन्छ राहत भनेको केही दिनको लागि हो जस्तै बाढी आयो भने चाउचाउ दिने केही चामल दिने केही चिउरा दिने यसरी राहत चाहिँ पन्छाउने काम हो त्यो राहतको परिभाषा त्यसरी उहाँहरू लगाउनुहुन्थ्यो तर हामी गौरवका साथ भन्छौँ ती शिक्षकहरूलाई हामीले चाहिँ जिल्लामा यहाँ कति के भयो म थाहा पाउँदैन तर धेरै जिल्लाहरूमा हामी सफल भएका छौँ केन्द्राध्यक्ष बनाउने कुराहरूमा तपाईँलाई थाहा छ थाई शिक्षक त्यही पनि पाँच वर्ष थाई भएको परिपक्व भएको प्रो भएको सकभर अनुभवी भएको त्यस्तालाई केन्द्राध्यक्ष बनाउने हेर्नुहोस् कपी चेक कसले गर्ने भन्दाखेरि त्यस्तै अनुभवी भएका शिक्षक थाई शिक्षकले कपी चेक गर्ने एसएलसीका कपी चेकहरू गर्ने आठ क्लासका कपी चेकहरू गर्ने निजी राहत अस्थायी भन्ने कुराहरू त्यो सधैँ छैन तर हामी लड्यौँ शिक्षक भनेपछि शिक्षकले पाउनुपर्छ भनेर केन्द्राध्यक्षमा अस्थायी भए राहत भए निजी भए हामी त्यहाँसम्म गर्न सक्यौँ फेरि कानुन लाग्यो फेरि शान्ति प्रक्रिया अरू कानुन पनि मान्नुपर्ने हुनाले फेरि हामी त्यहीँ अल्झल लिएका छौँ हामीले शिक्षकलाई फेरि गुमराहमा राखेका छौँ कमरेडहरू त्यसैले गर्दाखेरि यो अत्यन्त चाहिँ एउटा दुर्लभको चिज भएको छ बाल विकासका कुरा गर्नुहुन्छ भने म्याडमहरू हुनुहुन्छ तपाईँले तलसम्म लिइदिनुपर्छ बाल विकासको बारेमा बाल विकास सुरुवात आज एउटा नानीलाई एउटा सिडेन्ट पुज्ने नानीलाई हामी बाल विकासमा ल्याएर एउटा डक्टर बनाउने परिक्रमा लिएर यो शिक्षक मोर्चा अगाडि बढेको इतिहासमा अनि बाल विकासको अर्थ उहाँले पाँच सयमा टिम ल्याउने गरे जुन आज कर्मिक रूपमा हामी 6000 त पुग्यौँ तर हामी ठुलो सफलता भएका छौँ हामीले पैसाको ठुलो कुरो होइन सम्मान र इज्जतका कुराहरू हुन्छन् यहाँ आज तपाईँहरूले थाहा छ कृष्ण मोहरा अर्थमन्त्री हुँदा हामी यी कुराहरू डेलिगेसन लिएर गयौँ उहाँले त्यो कुरा बुझ्नुभयो र उहाँले भन्नुभएको थियो यो धेरै ठुलो कुरो होइन पोसाकको बारेमा र बाल विकासका बारेमा एउटा राम्रो मुद्दा हामीले चाहिँ सफल गर्न सकेका छौँ अहिले पोसाकको बारेमा सबैले पोसाक पाउने एउटा व्यवस्थित तरिकाले र अर्को कुरा बाल विकासको बारेमा प्रत्येक चाहिने यो आर्थिक बजेटमा 3-3 हजारको दरले बढ्दै प्राइमेरी स्तरको चाहिने क्याटेगोरीमा पुग्ने भन्ने एउटा निर्णय त्यहाँ गरियो तर त्यसपछि गएर हाम्रो सरकार डल्नु र बहुमतको कदर नहुनु त्यो त्यत्तिकै गुमराहमा छ र यति सफल भयौँ एउटा आधारभूत शिक्षाको रूपबाट 0-12 जो अवधारणा ल्यायौँ त्यही नै हामी सफल हौँ बाल विकासका म्याडमहरूलाई प्रारम्भिक बाल विकास गरेर जुन नामाकरण गर्यो त्यो बाल विकास गरेको 0-12 त्यो क्याटेगोरीभित्र उहाँहरू पर्नुभएको छ त्यो ठुलो सफलता छ अब हामी अन्तर्राष्ट्रिय ऐनमा लड्ने हो भने हामी त्यहाँ सफल हुन सक्छौँ त्यहाँ हामीले गर्यौँ अब तपाईँहरूलाई थाहा छ 42,000 राहतको कुरा छ अब अबको आन्दोलन यहाँ कम हुनेवालो छ अब यत्तिकै बसेर हात बाँधेर बस्यो भने हामी सफल हुन्छौँ त निजीका कुरा छ सबैभन्दा अब ठुलो मुद्दा भनेको निजी छ जति बेला चाहिँ दरबन्दी छैन त्यहाँ आवश्यक प्रयोग विद्यालयले निजी राखिएको छ उमेर गइसक्यो अब टङ्कप्रसाद आचार्य तपाईँले देख्नुभयो त्यहाँ प्युठानको सर बुढा भएर 58 वर्षमा लाख हानेर निकालिएको छ उहाँलाई सम्मान गर्नुपर्ने उहाँलाई पेन्सन दिनुपर्ने उहाँलाई चाहिँ भत्ता दिनुपर्ने ठाउँमा आज बिना केही पाएर उहाँ निक्लिनुपर्ने अवस्था कैयौँ शिक्षकहरूको त्यस्तो भएको छ त्यही हो त गणतन्त्र आज तपाईँलाई थाहा छ गणतन्त्रमा आएको आज चाहिँ लगभग 10-12 वर्ष भइसक्यो गणतन्त्रमा हामी पुगिसक्यौँ 46 सालको आन्दोलनपछि 1 वर्षमा 47 सालमा विस्थापित शिक्षकलाई जेलमा परेका शिक्षकलाई पुनर्बहाली गरियो त्यो प्रजातन्त्रको बेलामा यत्रो गणतन्त्र ल्यायो देशमा एउटा नयाँ चमत्कारी भएको छ विश्वले हेरेको इतिहास भन्छन् सबै भाषण गर्दा तर आज विस्थापित शिक्षकहरू अझै स्थापित गर्न सकेको छैन यो राज्यले द्वन्द्वपीडी शिक्षकहरू कहाँ चाहिँ थाहै छैन यस्तो अवस्थामा गणतन्त्र आइएको छ यो गणतन्त्रलाई अब तपाईँ हामीले यदि साँच्चै जाने एउटा नयाँ सङ्घर्षको रूपबाट जाने होइन भने हामी यसबाट पनि हामी बन्छिनेवाला छौँ एउटा ठुलो सफलता भएको छ कमरेड प्रचण्ड र यो नेतागणहरूले जुन गर्नुभयो गणतन्त्रको सिलसिलामा जनसत्ता भनेर जति बेला हामी जनयुद्धको बेलामा एउटा जनसत्ता भन्ने हुन्थ्यो जनताको हित हुने त्यहाँ सरकार हुन्थ्यो त्यो सरकारले निर्णय गर्थ्यो त्यो अनुसारको जनतालाई न्याय दिइन्थ्यो त्यो न्यायको दृष्टिकोणबाट अहिले जनसरकार सबै स्थानीय लेभलमा पुर्याइयो यो सबैभन्दा ठुलो उपलब्धि हो हाम्रो र यो उपलब्धिको लागि अब स्थानीयमा स्थानीय सरकार हुन्छ र स्थानीय सरकार स्थानीय शिक्षा भएको हुनाले अब हामी स्थानीय लेभलमा हामी तपाईँ सबै अब आफ्नो तरिकाले लड्नुपर्ने छ निजीको लागि लड्नु छ राहतको लागि लड्नु छ बाल विकासको लागि लड्नु छ पीडित वर्ग शिक्षकहरूलाई लड्नुपर्ने छ तिनीहरू ग्यारेन्टी कसरी गर्ने भन्ने कुराहरूको लागि हामीले चिन्ता दिनुपर्ने जरुरी भएको छ
विद्यालय कर्मचारीको बारेमा म तपाईहरुलाई आग्रह गरौ यहाँ विद्यालय कर्मचारी साथीहरु हाम्रामा छन् या छैन आज त्यही संघमा छन् त्यही संगठनमा छन् उहाँले कसरी बुझेका छन् या तपाईहरुले बुझाउन नसकेको हो कि हामीले बुझाउन नसकेको हो कि उहाँहरुले आज अघि म्याडमले भन्नुभयो भुची भुची जाने संगठनले काट्दै छ अरे एउटा मानवलाई हामी त जिम्मेवार मान्छौँ नि शिक्षक भनेको त बुद्धिजीवी भनेर पटक पटक भनिएको छ भने हामी जस्तो मान्छेले चेतना भएको मान्छेले त्यो रसिद काट्दाखेरि सोच्ने कि नसोच्ने उहाँले सोच्न लगाउने कि नलगाउने हामी लड्ने हाम्रा टाउको फुट्ने यहाँसम्म ल्याएर शिक्षकलाई एउटा क्याटेगोरीमा हामी सफल भएको छौँ तर पनि त्यहाँ फेरि सङ्घ संगठनको जान्छन् को जान्छन् भन्दा बाल विकासका अस्थायीका राहतका जसको लागि हामी लडिरहेको छौँ अघि सङ्घले एउटा राम्रो कुरा गर्नुभयो दिनानाथलाई उहाँले सेल्युट गर्नुभयो हो काम गरेकोलाई काम गरे भन्नुपर्छ सत्र वर्षहरूमा आयोग नखुलेको आयोग बेरोजगारीको समस्यामा जोगिएको यो राज्य सत्र वर्षपछि आयोग खोलेर एउटा नयाँ इतिहास बनायो शिक्षकको आयोग खोलेर सफल हासिल गर्यो दोस्रो कुरा तपाईँहरूले भन्नु फाइल बढाउने प्रक्रिया थियो फाइल बढाउ कस्तालाई गरिन्थ्यो भने त्यति बेला जसका आफ्ना थिए जो पैसावाला थिए जो त्यसका गुलामी गर्थे जो शिक्षा माफिया थिए त्यसका प्राय फाइल बढाउ थियो त्यो अन्त गर्ने परिणति त्यही दिनाजस्वरको पारामा भएको थियो उहाँलाई समाजमा सामाजिक शिक्षा कस्तो जनवादी शिक्षा कस्तो भन्ने कुराहरू यही एउटा प्रश्न हुन्छ समाजमा त्यति बेला लाभ गर्न खोजिएको थियो उहाँको के थियो भनेर तपाईँलाई थाहा छ फाइल बढुवा त्यति बेला दुईवटा यो सप्तरी जिल्लामा दुईवटा दरबन्दीमा फाइल बढुवा गर्ने भन्ने त्यहाँ फाइलहरू तपाईँको 100 जनाको पुग्ने त्यो क्याटेगोरी भित्रै परेको सबै फेरि 10 वर्ष अथवा कति हो त्यसको क्याटेगोरी अङ्कको हिसाबमा त्यहाँ पुग्ने त पुगिसकेपछि अन्तमा बनाउनु पर्ने 2 जना मात्र हुने हेर्नु कि 2 जना कस्तालाई बनाउने भन्दा सबै चिजहरू पुगेको छ सबको योग्यता पुगेको छ क्षमता पुगेको छ कार्यदक्षता पुगेको छ जम्मै कुरा पुगेको छ तर 2 जना मात्रै भनेर त्यहाँ राखिसकेपछि सबभन्दा बढी विदेश पैसा कसले दिन्छ आयोगलाई त्यो त्यसको फाइल बढुवा हुन्थ्यो र त्यो 2 जना त्यो मात्रै हुन्थ्यो र अरू सबै 98 जना हेरिरहनु पर्ने अवस्था हुन्थ्यो यो राज्यमा त्यति बेला एउटा समाजवादको परिकल्पना गरे 10 वर्ष पुगेका सम्पूर्ण शिक्षकहरूको फाइल एकमुष्ट बढुवा गर्ने भने त्यति बेला 40,000 शिक्षकका फाइलहरू बढुवा भएका छन् यही हो समाजवादको शिक्षा प्रणाली पेसागतको लागि शैक्षिकका कुराहरू म गरौँला यही चाहन्छौँ हामी समाजवाद शिक्षा सबै शिक्षक एक हुनुपर्छ सबै शिक्षकका मूल्य मान्यता एउटा हुनुपर्छ सबै शिक्षकका अधिकार र दायित्व एउटा हुनुपर्छ भन्ने ठाउँमा आज यो कुराहरूलाई उहाँहरूले बुझे कि बुझेनन् हामीले बुझायौँ कि बुझाएनौँ ती बाल विकास म्याडम खै बस्नु अन्तर्क्रिया गरौँ आज महासँग कुरा गर्नुहुन्छ भने यो शैक्षिक गणतन्त्र मञ्च उहाँ संस्थापक हुनुहुन्छ यहाँ कञ्चनपुरको संस्थापक म पनि हो शैक्षिक गणतन्त्र मञ्च त्यत्तिकै हामीले स्थापना गरेका होइनन् 28 सालको ऐन मण्डलेले बनाएको ऐन जुन राजावादी ऐन भनेर हामी भन्थ्यौँ त्यो ऐनलाई खारेजी गर्नलाई हामीले अर्को विकल्प के गर्ने भन्दाखेरि युनियनको काउन्टरमा हामी त युनियनको विरोधी हौँ युनियनको विरोधी हुनाले युनियनको काउन्टरमा शैक्षिक गणतन्त्र मञ्च 2063 सालमा गठन गरे त्यो गठन गर्ने बित्तिकै उनीहरूलाई चाहिँ फेरि आपत्ति भयो फेरि तिनीहरूको हाम्रो काउन्टरमा एकदम लडाइँ हो शैक्षिक गणतन्त्र मञ्चभित्र हाम्रा अस्थायी निजी राहत यी 17 प्रकारका शिक्षकहरू त्यहाँ चाहिँ आबद्ध भए र त्यसपछि उनीहरूलाई अब चाहिँ आपत्ति भएको अवस्था हो त्यति बेला र त्यसपछि गएर उनी बाध्य भएर अब के गर्ने भन्दाखेरि शिक्षक एक हुनुपर्छ हाम्रा पनि कमजोरी रह्यो हामी पनि त्यहाँ तागत हाम्रो कम पुग्यो कसरी कम पुग्यो भन्दा शिक्षक हामीसँग थिए तर सरकार हामीसँग थिएन प्रचण्ड प्रधानमन्त्री थिए दिनाना शिक्षा मन्त्री थिए अर्थमन्त्री हाम्रै थिए तर पनि बहुमतले निर्णय गर्नुपर्दा बहुमतले निर्णय नगरिदिने त्यो किन गर्दैनन् भन्दाखेरि माओवादीको पालामा अब चाहिँ शिक्षकहरूलाई दियो कुरा दिइसकेपछि अब माओवादी हुन्छन् केही त माओवादी थिए अब फेरि जम्मै शिक्षक माओवादी हुन्छन् भनेर खेली सरकार 6 महिना 9 महिनाभन्दा बढी नचल्ने त्यो अछँदै थियो अर्खाका खुट्टामा टेक्नुपर्ने माओवादीसहरूले पनि अप्ठ्यारै थियो त्यसैले हाम्रा कमजोरीहरू त्यहाँ भए त्यो गर्न सकिएन तर पनि त्यो हुँदाहुँदै पनि मैले यी कुराहरू राखेँ धेरै कुराहरूमा हामी सफल भएका छौँ युनियन खारिज गर्न सफल भयौँ गणतान्त्रिक मञ्चबाट अहिले महासङ्घ भनेर महासङ्घ बनाउँदाखेरि उहाँलाई थाहा छ कि छैन सर हिँडिहाल्नुभयो उहाँलाई थाहा छ कि छैन हामी माओवादी शिक्षकलाई त्यहाँनिर ल्याउनुहुन्न भन्ने सङ्घ संगठनका साथीहरू छन् भोलि एकता हुँदैछ सङ्गठनसँग तर पनि उनीहरूले एक तरिकाले सबैको भन्दैन एक तरिकाले माओवादी भनेको हत्यारा हुन् ती हत्यारालाई चाहिँ तपाईँहरू भित्र ल्याउने भन्ने एक तरिका शिक्षक थिए त्यहाँ तर एक तरिकाको शिक्षक त्यहाँ क्रान्तिकारी पनि थिए फेरि होइन एक नभएर हुँदैन हाम्रो एजेन्डा सबै एउटै छन् तर हामी फुटेर जुटेर यो कुराहरू गर्दा भन्दा यो सङ्गठन हुनुपर्छ है भन्ने कुराहरू भएर अन्तमा चाहिँ हामी त्यहाँभित्र पसेका हौँ यसरी उनले हामीले पसालेका हौँ अब हामी फेरि एकता हुँदैछ एकता हुने प्रक्रिया भने अब महासङ्घका कुरा छन् एकताका कुरा पनि छ म तपाईँलाई छोटो राखौँ
एकता हुने क्रममा एमाले र हाम्रो संयुक्त एकता हुँदैछ हुनुपर्छ यो तपाईले पनि आवाज उठाउनु जरुरी छ किनभने यो जनताले दिएको माइन्ड हो जनताले आज बाम गठबन्धनलाई जिताइएको छ यहाँ के कसरी हारिएको कुराहरू राखे जम्मै कुरा भए तर कञ्चनपुर जिल्लामा तपाईले म भन्नु शिक्षकहरूको भूमिका यति राम्रो रह्यो धेरै जिल्लाहरूमा इमानदारीका साथ माओवादी र शिक्षक इमानदारी छन् भन्ने कुरा प्रष्ट भएको छ देशभरि एमालेले प्रष्ट गराएको छ एमाले आफै भन्छन् डाक्टर दीपक प्रकाश भट्ट भन्ने त्यो तीन नम्बर हाम्रो चाहिँ प्रदेशका प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो उहाँलाई एमाले भित्रकाले धोका दियो त्यहाँ चुनाव प्रचारमा हेर्नुहोस् जहाँबाट भोट आउनु पर्ने त्यो 18 नम्बर वडा 15 नम्बर वडा ठुलो वडा रहेको एमालेको गढबाट एमाले भोट पाएन त्यहाँबाट प्रमाणित हुन्छ जहाँ माओवादीको गढ थियो जहाँ माओवादी कमजोर पनि थियो तर सबै एकजुट भएर माओवादी लागेर माओवादीले विजय गरायो भनेर उहाँ पटक पटक भाषण गर्नुहुन्छ भने हामी माओवादी शिक्षकहरू यति इमान्दारी छ यो पार्टी यति इमान्दारी छ भन्ने कुराहरू आज एमाले बुझाएको छ जो केन्द्रमा पनि तपाईँलाई थाहा छ एक तिन चाहिने प्रचण्डको बहुमत भइसकेको छ त्यहाँ प्रचण्डको कुरा अहिलेको कुराले गर्दा उहाँ बहुमतमा चाहिने प्रचण्ड भनेर बाहिर मिडियामा आएको छ त्यसैले केपीजीलाई पनि केही त्यस्तो पऱ्यो होला त्यसैले गर्दा हामी इमान्दारी छौँ हामी शिक्षकहरू क्रान्तिकारी इमान्दारी पनि छौँ हामी एकैजना किन्नुहोस् यो त ठुलो जमात हो यो सप्तरीको लागि त ठुलो जमात हो कपरेटहरू हाम्रा क्रान्तिकारी विचार र सोचले गर्दा एकजनाले जिल्ला हराइन्छ एकजनाले जिल्ला शिक्षकहरूले हराइन्छ अर्को कुरा तपाईँले भौतिक वितरणका बारेमा म भनिहालो भौतिक वितरण त्यति बेला कसरी हुन्छ तपाईँ सबैले थाहा छ यो प्रस्ताव्नै पर्दैन काजको व्यवस्था कसरी हुन्छ तपाईँले सबैले थाहा छ एउटा विद्यालयमा 25 जना काज हुन्छ एउटा विद्यालय तपाईँलाई थाहा छ निल हुन्छ छँदैछन् शिक्षकहरू यो कहीँ हुन्छ दुनियाँमा भौतिक दिने कुराहरू भवन बनेका बनेछन् त्यही भवनका आर्थिक त्यहाँ जान्छ किनभने कमिसन पाइन्छ त्यहाँ त्यसलाई हामीले भन्डाफोर गऱ्यौँ हामीले केही नभए पनि हिस्सा त हामीले पनि लिनु हुन्थेन हामीले पनि हेरेर विद्यालयको पहिचान गरेर कहाँ ठिक हो कहाँ बेठिक हो भनेर गर्नु पर्थ्यो तर पनि संस्कार उही छ अलिअलि भागभन्डा लिने भाग लिएर हाम्रा कोटाहरू आउने त्यो कोटाहरू लिए पनि हामीले त्यही वर्ग त्यही ठाउँ उपडी ठाउँमा हामीले दिन सफल भयौँ त्यहाँ अहिले शिक्षा भवनहरू बने लाइब्रेरीका कुरा गर्नुहुन्छ जुनसुकै कोटाको कुरा गर्नुहुन्छ भने आज माओवादीले चाहिँ डराएर उनीहरू त्यसरी चाहिँ वितरण गर्नलाई अलिक बाध्य भएका छन् अलिकति यसो मिलाएर गरौँ है भन्नसम्म त बनायो नि त हामीले तर पनि एउटा कुरा के छ भने कमजोर हाम्रो हामी शिक्षकहरूको हामी व्यवहारमा जाँदैनौँ कम्प्लेटहरू हामी क्रान्तिकारी शिक्षक भाषण एकदम गर्छौँ व्यवहारमा हामी जाँदैनौँ तपाईँ हामीलाई साँच्चै भन्ने हुनुहुन्छ भने त्यति बेला हामीले चाहिँ रक्सी खानेका मुख सिउने मान्छे आज हामी रक्सी खान थाल्यौँ तिनीहरूसित हामी तिनीहरूसित हातेमालो गर्न थाल्यौँ भ्रष्टको माफियाहरूसँग त्यसले गर्दा उनीहरूले पनि हाम्रा कुराहरू बुझेन हामीलाई नचाउँदैछन् उनीहरू म तपाईँलाई एउटा भैतुडीको उदाहरण भनौँ एक ठाउँमा चाहिँ तपाईँको यो विद्यालय माओवादीको बढी भएको विद्यालय थियो त्यसको अलिक परनेर एउटा होटल थियो त्यो बिदाको दिन परिया त्यो बिदा भएको दिनमा होटल पनि बन्द त्यहाँ उसरी गाउँ त गाउँ छ त्यहाँ फेरि मैले सोधेँ किन भयो त होटल बन्द भन्दाखेरि अब के गर्ने सर अब मास्टरहरू हाम्रो